हामी परमेश्वरलाई जोरदारको ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आज विशेष गरिकन परमेश्वरको उपस्थितिमा हामीले गीत भजनहरू हामीले सुन्दै थियौँ। परमेश्वरको उपस्थितिमा हामी आराधना गर्दै थियौँ। विशेष गरिकन यी दिनहरूमा परमेश्वरको उपस्थितिमा रहँदै गर्दाखेरि, परमेश्वरको चरणमा रहँदै गर्दाखेरि परमेश्वरले केही कुराहरू चाहिँ मेरो हृदयमा राख्नु भएको छ। धेरै व्यक्तिहरूको यो प्रश्न पनि हो, धेरै व्यक्तिहरूको यो प्रार्थना पनि हो, अनि धेरैले यो विषयमा प्रार्थनाहरू गरिरहनुहुन्छ। धेरै व्यक्ति यो कुरालाई नबुझेर नजानेर प्रभुको उपस्थितिदेखि टाढा हुनुहुन्छ। धेरै व्यक्तिले यसलाई एकदम नै यो मेरो निम्ति हो, यो प्रभुबाट हो, म यसलाई बुझेर परमेश्वरको उपस्थितिमा म अगाडि बढ्नुपर्छ भनेर नबुझेर उनीहरू सेवकाईबाट, उनीहरू परमेश्वरको उपस्थितिबाट अलग भएका छन्। अनि उनीहरूले यो कुरालाई नबुझेर उनीहरूले साँच्चीकै आफ्नो जीवनलाई पनि उनीहरूले अन्त गरेका छन्। त्यो कुराहरू आज म भन्न चाहन्छु प्रियहरू, जो परमेश्वरको वचनमा हामी एकदम नै गहिरिएर जानुपर्छ। अघि हामीले गीत सुन्यौँ, परमेश्वरको महिमा भयो है। अब तर पनि हामी अझै पनि आजको लागि परमेश्वरले मेरो हृदयमा राख्नु भएको कुरा चाहिँ म भन्न चाहन्छु पहिला। त्यही भएर यो त्यसपछि तपाईँहरूले धेरै पछि अरू गीतहरू, त्यो मेरो गीतहरूलाई तपाईँले सुन्न सक्नुहुन्छ। मैले प्रभुदेखि अलग भएको, प्रभुको उपस्थितिदेखि अलग भएका उडान्त पुत्रहरूको निम्ति प्रभुले मलाई गीतहरू लेख्नको लागि मलाई अगुवाई गर्नुभयो। अनि त्यो शब्दहरू तपाईँले त्यसले पाउनुहुन्छ। अनि हामीसँग आराधनाका गीतहरू छन्, अनि धेरै अरू सुसमाचारी गीतहरू छन्, हामीसँग धेरै अरू गीतहरू छन्। तर प्रभुदेखि अलग भएका व्यक्तिहरूको निम्ति गीतहरू हामी त्यति पाउँदैनौँ। त्यही भएर एउटा नेपालीपन, एउटा नेपाली एकदम नै एउटा पनमा त्यो नेपाली कुराहरू चाहिँ हाम्रो समाजबाट, क्रिस्चियन समाजबाट हटेर नजाओस्। बिस्तारै हाम्रो सङ्गतिहरूमा मानिसहरूले भन्ने गर्छन्, ओ यिनीहरू विदेशी धर्ममा चाहिँ विदेशी कुराहरू मात्रै अहिले अपनाएको छ भन्ने कुराहरू चाहिँ आउँछ। प्रियहरू, म यहाँहरूलाई म के सल्लाह र सुझाव दिन चाहन्छु भने हाम्रो सेवकाईहरूमा पनि नेपालीपन हट्नु हुँदैन हो। संस्कृतिलाई हामीले तोड्नुपर्छ। हामीले संस्कृतिहरू, त्यो सबै प्रकारको ट्रेडिसनलाई हामीले त्यसलाई तोड्नुपर्छ, त्यो अर्कै कुरो हो। तर हामी नेपालीहरू भएको कारणले गर्दाखेरि नेपालीपन हट्नु चाहिँ हुँदैन। हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरिकन तपाईँले मन पराइदिनु भयो गीत, अनि लाइक सेयर गरिदिनु होला, अनि त्यो कुराहरूबाट प्रभुको महिमा भएको हुन्छ। आज चाहिँ हामी विशेष गरिकन हेर्नेछौँ कि हामीलाई ताली र गालीको बारेमा हामी हेर्नेछौँ। आज जुन कुराहरू तपाईँले सुन्ने बित्तिकै अहिले तपाईँले गर्नुभयो, ताली या गाली, यो दुईटा कुराको बारेमा हामी हेर्नेछौँ। सबैलाई ताली मनपर्छ, सबैलाई ताली मनपर्छ, सबैलाई वाह वाह भनेको मनपर्छ, सबैलाई ओ तपाईँको स्वर त कति राम्रो, वाह वाह भनेको मनपर्छ, कति राम्रो, कति राम्रो, कति राम्रो भनेर चाहिँ ताली बजाइदिएको मनपर्छ। अनि कति प्रभुको दासहरू दासीहरूले अनि प्रभुको वचन प्रचार गर्दै गर्दाखेरि ताली प्रभुलाई होइन, ताली आफूलाई पाप प्राप्त गर्नको लागि ताली बजाइदिनुहोस् भन्छन्। त्यही भएर प्रभुको निम्ति ताली बजाइदिनुहोस् भनेर भन्छन्। तर उनीहरूले धेरै पटक प्रभुको निम्ति बजाइरहेको हुँदैन, व्यक्तिको निम्ति बजाइरहेको हुन्छ। आज म भन्दै चाहन्छु प्रियहरू, ताली या गाली। अलिकति सुन्दाखेरि तपाईँलाई अनौठो लाग्यो होला। जुन कुराहरू एकदम नै महत्त्वपूर्ण छ क्रिस्चियन जगतमा, हरेक व्यक्तिलाई मैले भने यो चाहिँ चाहे प्रभुलाई विश्वास गर्ने होस्, चाहे प्रभुलाई विश्वास नगर्ने व्यक्ति होस्, हरेकलाई ताली चाहिएको छ, हरेकलाई वाह वाह चाहिएको छ। तर गाली कसैलाई चाहिएको छैन। कसैलाई गाली मन पर्दैन। गाली मन पराउने र हात उठाउनुहोस्। हात उठाउनु भयो भने पनि नब्जिकन उठाउनु भयो होला। ल त हात उठाउनु भयो एकजनाले, गाली मनपर्छ अरे। अनि कसको गाली मनपर्छ थाहा भएन। तर यहाँनिर चाहिँ आज म विशेष गरिकन म भन्न चाहन्छु ताली र गालीको बारेमा है। मैले नेपाली भाषा, नेपालीपनले म भन्दैछु ताकि सबैले बुझ्नु पर्ने हुन्छ। सबैलाई ताली चाहिएको छ, वाह वाह चाहिएको छ, सबैलाई प्रशंसा चाहिएको छ, सबैलाई उत्साह चाहिएको छ, सबैलाई सबै कुरा चाहिएको छ। तर गाली कसैलाई चाहिएको छैन। कसैलाई पनि गाली मन पर्दैन। गाली चाहिँ कसैको पनि मन पर्दैन तपाईँलाई। हामी कसैलाई, मलाई पनि मन पर्दैन, कसैको गाली पनि मलाई मन पर्दैन। गाली गर्ने बित्तिकै हामी साइड लाग्छौँ, हामी मुख खुम्चाउँछौँ, रिसाउँछौँ। गालीको बदला गाली, अनि गालीको बदला ताली दियो भने पनि गालामै हानिदिन्छ है। तर ताली यसरी बजाउँदैन। अनि एउटा हातले
के भन्छ गालामा हान्छ। तर यहाँनिर आज विशेष गरिकन त्यही कुराको गहिराइमा म आज जानेछु र यहाँहरूले यो कुराहरू सुनेर अनि यो कुराहरूलाई बुझेर हामी सबैले प्रभुको महिमा गर्नेछौँ प्रियहरू। हालेलुया। पहिलो समेलको पुस्तकमा हामी आज केही कुराहरू चाहिँ हामी हेर्नेछौँ। पहिलो समेलको पुस्तकमा हामीले साउल राजाको बारेमा सबैलाई थाहा छ। साउल राजा पनि प्रभुलाई विश्वास गरेर प्रभुको उपस्थितिमा रहेर कुनै समय परमेश्वरले उसलाई इजरायलको राजा बनाउनु भयो। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। यहाँनिर परमेश्वरले समेल अगमवक्ताहरूले त्यतिखेर अभिषेक गर्थे। अभिषेक गर्ने कुराहरू चाहिँ पुरानो नियममा अगमवक्ता हुनु पर्थ्यो। अनि अगमवक्ताले भेडाको सिङ लिएर त्यहाँनिर तेल लिएर अभिषेक परमेश्वरको उपस्थितिमा हुन्थ्यो। देशको राजा होस् अथवा सेवकाईको निम्ति होस्, त्यहाँनिर प्रियहरू विशेष गरिकन चाहिँ पुरानो नियममा राजाहरूलाई अभिषेक गर्नेहरू प्रभुका जन अथवा त्यो मध्येबाट पनि अगमवक्ता हुनु पर्थ्यो। सो यहाँनिर कस्तो छ भनेदेखि चाहिँ साउल राजा इजरायलको राजा हुनुभन्दा अगाडि समुएल अगमवक्ताले तपाईँ 10 अध्यायमा हेर्न सक्नुहुन्छ। त्यो हामीसँग धेरै अहिले बाइबलहरू धेरै म पढ्नु खण्डहरूमा पढ्दिनँ, केही खण्डहरूमा पढ्नेछु जुन कुराले हामीलाई बुझ्नलाई सहायता गर्नेछ। अब ध्यान दिनु होला प्रियहरू, हाम्रो जबसम्म विचार परिवर्तन हुँदैन हाम्रो जीवनमा, चाहे हाम्रो जीवन हो चाहे सेवकाई हो, सेवकाई गर्ने ढङ्ग होस्, परिवर्तन हुँदैन। त्यही भएर हाम्रो विचार परिवर्तन हुनु पर्यो, बाइबल अनुसार हाम्रो विचार परिवर्तन हुनु पर्यो। त्यसपछि मात्रै परमेश्वरको महिमा हुन सक्छ, नत्र भने गाह्रो हुन्छ। त्यही भएर मैले भने ताली चाहियो या तपाईँलाई गाली चाहियो, दुईटा कुराहरू। अब यहाँनिर हामी हेर्नेछौँ समुएल अगमवक्ताले साउललाई अभिषेक गरिसकेपछि परमेश्वरको उपस्थिति यो साउल राजाकोमा हुन्छ। उनले लडाइँहरू जितेको हुन्छ धेरै समयमा। तर एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि प्रियहरू, यो साउल राजा जब भयो, साउल राजा भइसकेपछि हरेकको उसलाई ताली भयो, उसको परिवारले उसलाई वाह गरे, उसको परिवारले उसलाई उत्साह दियो, सबै कुराहरू भयो। तर कुनै समय यस्तो भयो साउल राजाको जीवनमा परमेश्वरको उपस्थितिदेखि ऊ टाढा भयो। परमेश्वरको उपस्थितिदेखि टाढा भइसकेपछि ऊ माथि भएको अभिषेक पनि परमेश्वरले उसमा भएको अभिषेक पनि छोडिदिनु भयो। उसँग परमेश्वरको अभिषेक रहेन, परमेश्वरको शक्ति सामर्थ्य रहेन। अनि गाह्रो भयो। फेरि परमेश्वरले चाहिँ फेरि रोज्नलाई चाहनु भयो कि अब इजरायलको राजा को हुने, अब इजरायलको राजा को हुने। त्यसपछि परमेश्वरले त्यहाँनिर फेरि परमेश्वरको उपस्थितिमा रहने, परमेश्वरको चरणमा रहने व्यक्तिलाई अभिषेक गरेको छ। अब सुन्नुहोस् प्रियहरू, यहाँनिर 15 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने 10 अध्यायमा साउल राजा अभिषेक भएको छ, 15 अध्यायमा उनले गएर परमेश्वरको वचनलाई भङ्ग गरेका छन्। सुन्नुहोस्, ध्यान दिएर सुन्नु होला, एकछिन ध्यान दिएर सुन्नु होला मण्डली। यहाँनिर कुन कुराहरू परमेश्वरको उपस्थितिबाट मलाई प्रभुले दिइरहनु भएको छ, यो कुराहरूको गहिराइमा हामी एकछिन जानेछौँ। प्रियहरू, अभिषेक गर्ने कुराहरू, परमेश्वरले चुन्ने कुराहरू, कुनै कुराहरूको लागि हामीलाई सेवकाईको लागि छान्ने कुराहरू, अलग गर्ने कुराहरू, चाहे व्यक्तिबाट होस्, चाहे हामीलाई कुनै मण्डलीबाट होस्, चाहे हामीलाई कुनै सेवकाईबाट होस्, अभिषेक गर्ने कुराहरू चाहिँ परमेश्वरबाट हुन्छ। ध्यान दिनु होला, परमेश्वरबाट हुन्छ। अनि त्यो अभिषेक भइसकेपछि परमेश्वरले दिनुभएको त्यो आज्ञा, परमेश्वरले दिनुभएको वचन, परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले दिनुभएको वचनलाई लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तर साउल राजाको जीवनमा के हुन्छ भने 15 अध्यायमा तपाईँले गएर पछि हेर्नुभयो भने परमेश्वरको आज्ञालाई उनले त्यागेको छ, परमेश्वरको आज्ञालाई उनले भङ्ग गरिदिएको छ। किनभनेदेखि त्यहाँ धेरै ताली भयो उसको जीवनमा, धेरै ताली भयो उसको जीवनमा, अभिषेक खाली भयो। अब धेरै मैले 3टा कुरा म भन्दैछु। जब हाम्रो जीवनमा परमेश्वरको उपस्थिति र महिमा हुँदै जान्छ, मानिसहरूले हाम्रो जीवनमा धेरै आशिषहरू पाइरहेका हुन्छन्। धेरै व्यक्तिले हामीलाई हाम्रो कुराहरूलाई सेवकाईलाई लिएर, जीवनलाई लिएर ताली बजाइरहेको हुन्छ। तर त्यो ताली बज्दै गर्दाखेरि परमेश्वरको अभिषेक खाली भयो भने अनि त्यसपछि अब अर्को कुरोहरू आउन थाल्छ प्रियहरू, त्यो एकछिन पछि हामी हेर्नेछौँ। यहाँनिर
यहाँनिर यहाँनिर साउल राजाले उसको जीवनमा गरेका कुराहरू परमेश्वरले उसलाई देख्नुभयो। उसको हृदय कुनै समयमा नम्र थियो, कुनै समयमा उसको हृदय परमेश्वरको उपस्थितिमा ठिक थियो। त्यही भएर परमेश्वरले चाहिँ साउल राजालाई पठाएर अनि के भन्छ समेललाई पठाएर साउललाई अभिषेक भएको छ। यो साउल चाहिँ नयाँ नियमको पावल होइन, यो चाहिँ पुरानो नियमको साउल हो। त्यसमा कन्फ्युज तपाईँले नहुनु होला। अनि यो व्यक्ति नै परमेश्वरको उपस्थितिमा पहिला कुनै समय ऊ नम्र थियो, परमेश्वरको उपस्थितिमा ऊ एकदम नै आज्ञाकारी थियो। त्यही भएर परमेश्वरले उसलाई इजरायलको राजाको निम्ति चुन्नुभयो। सबैले भन्नुहोस् राजा, हालेलुया। राजाको निम्ति सबैले ताली बजाउँछ। जब कोही व्यक्ति अधिकारमा आउँछ नि, कोही व्यक्ति अथोरिटीमा आउँछ नि, सबैले उसको वाह गर्छन्। तर ध्यान दिनु होला प्रियहरू, त्यो पनि पोस्ट, त्यो कुराहरू परमेश्वरबाट आएको थियो। अनि त्यो व्यक्तिले त्यो कुरालाई परमेश्वरबाट आएको कुराहरू हो, मैले यसलाई कायम राख्नुपर्छ, म यसमा रहनुपर्छ, परमेश्वरको वचन र परमेश्वरको आज्ञामा म गहिरेर जानुपर्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि उसको जीवनमा परमेश्वरको वचन र परमेश्वरको अभिषेकको खाली भयो, कमी भयो। अनि त्यसपछि परमेश्वरको उपस्थितिमा ऊ अगाडि बढ्दै गर्दाखेरि 15 अध्यायमा गएर उसले आज्ञा भङ्ग गर्छ। त्यसपछि के हुन्छ प्रियहरू, अनि त्यो राज्यमा समस्या हुन थाल्छ, परमेश्वरलाई चिन्ता हुन थाल्छ। अनि परमेश्वरले उसको ठाउँमा अर्को व्यक्ति खडा गर्नलाई परमेश्वरले हेर्नुहुन्छ। ओहो हालेलुया। ध्यान दिएर सुन्नु होला प्रियहरू, आजमा ताली र गालीको बारेमा म भन्छु, अनि त्यहाँनिर के हुन्छ भन्ने कुराहरू एकछिनपछि हामीले बुझ्नेछौँ। तर 16 अध्यायमा गएपछि परमेश्वरले त्यही समेल राजालाई फेरि पठाएर अनि इजरायलको निम्ति एउटा एकदम असल व्यक्ति खोज्नको लागि परमेश्वरले रोज्नुहुन्छ। अनि त्यहाँनिर हामी पाउँछौँ दाउद राजा अभिषेक हुन्छ। अब ध्यान दिएर सुन्नु होला, समेलले साउललाई अभिषेक गर्दाखेरि ऊ कहाँ थियो र परमेश्वरले त्यही समेलद्वारा दाउदलाई अभिषेक गर्दाखेरि दाउद कहाँ थियो? परमेश्वरले साउललाई अभिषेक गर्दाखेरि यो साउल त इजरायलमा थियो, एउटा असल घरानामा थियो, असल व्यक्ति थियो, असल ठाउँमा थियो। तर जब परमेश्वरले दाउदलाई अभिषेक गर्दाखेरि यो त जङ्गलमा थियो। उसको अवस्था एकदम नै राम्रो थिएन जङ्गलको अवस्थामा। तर पनि परमेश्वरको उपस्थितिमा रहेर, परमेश्वरको चरणमा रहेर, परमेश्वरको भयमा रहेर, प्रभुको वचनमा रहेर प्रभुको आराधना गर्ने व्यक्ति यो जङ्गलबाट उसको जीवन सुरु हुन्छ, गोठालाबाट सुरु हुन्छ। प्रियहरू, धेरै पटक हामीले यो कुराहरू बुझेका हुन्छौँ कि पहिला अभिषेक गर्ने अनि त्यसपछि फेरि संगति सुरु गर्ने, सेवा सुरु गर्ने। होइन प्रियहरू, होइन, यो त्यस्तो हुँदैन। त्यही भएर दाउदको अभिषेक चाहिँ साउलको भन्दा छुट्टै थियो। उसको अभिषेक भिन्न थियो, उसको अवस्था छुट्टै थियो। के भन्छ यो साउलको र दाउदको। अनि जब दाउद अभिषेक हुन्छ प्रियहरू, दाउदले के गर्छ? दाउद अभिषेक भइसकेपछि उसको जीवनमा आत्मिकी कुराहरू आउँछ, उसको जीवनमा अभिषेकका कुराहरू आउँछन्। अनि त्यसपछि ऊ लडाइँको निम्ति तयार हुन्छ, अनि ठुलो त्यो गोलितलाई उसले लडाउँछ। तर त्यहाँनिर एउटा कुरा छ प्रियहरू, जब तपाईँ आत्मिक रूपमा अभिषेक भइसकेपछि जब तपाईँ अगाडि बढ्नुहुन्छ, त्यहाँनिर यो दाउदलाई उसको आफ्नै दाजुले गाली गरेको छ। त्यहाँनिर त्यो लडाइँको रणभूमिमा जान्छ अनि आफ्नै दाजुले दाउदलाई गाली गरेको हुन्छ। 17 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउँछौँ हामी। अनि चाहिँ एकदम नै रिसले चुर भएर उसको दाजु, अनि त्यहाँनिर 28 पदमा मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र उनले रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, त यहाँ के गरिरहेका छस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस? म तँलाई चिन्दछु घमण्डी र दुष्ट हृदय भएको।
हेर्नुहोस् त यहाँनिर गाली गर्ने व्यक्तिहरूले कहिले पनि दायाँ बायाँ नसोचिकन गाली गर्छ। दायाँ बायाँ नसोचिकन तपाईँलाई गाली गर्छ। त्यहाँनिर त्यहाँनिर आफ्नै दाजुले यो कुरो बुझ्दैन, उसैको अगाडि शमूएलले दाउदलाई अभिषेक गरेको उसको आँखाले देखेको छ। दाजुहरूको अगाडि, परिवारको अगाडि शमूएल अगमवक्ताले दाउदलाई अभिषेक गरेको उसको जेठा दाजुले देखेको छ। एलियाबले देखेको छ जेठा दाजुले कान्छो भाइलाई अभिषेक गरेको। तर त्यो अभिषेकको उसले कदर नगरेर, त्यो परमेश्वरको उपस्थितिको कदर नगरेर, उसको आफ्नै दाजुले आफ्नो भाइलाई भन्छ त चाहिँ दुष्ट हृदय भएको, त घमण्डीले। हेर्नुहोस् त, गाली गर्ने व्यक्तिले दायाँ देब्रे कहिले पनि सोच्दैन, तपाईँको पोस्टलाई सोच्दैन, तपाईँको अनुहारलाई हेर्दैन, तपाईँ के हो, तपाईँ को हो हेर्दैन, तपाईँ परमेश्वरको सेवक हो कि, तपाईँ परमेश्वरको सेविका हो कि, तपाईँ परमेश्वरको डर भय मान्ने व्यक्ति हो कि, तपाईँ अभिषेक्त व्यक्ति हो कि, दायाँ देब्रे हेर्दैन। त्यसले चाहिँ चाहिँदो नचाहिँदो कुराहरू तपाईँको विरुद्धमा बोल्छ। अनि गाली गर्ने व्यक्तिले कहिले पनि परमेश्वरको उपस्थितिलाई उसले कहिले पनि थाहा गर्दैन। यहाँनिर आफ्नै भाइलाई आफ्नो दाजुले भन्दैछ, त चाहिँ दुष्ट हृदय भएको, घमण्डी हृदय भएको, म तँलाई चिन्दछु भनेर गाली गर्छ। प्रियहरू, त्यतिखेरको त्यो समयमा त्यो गालीलाई त्यो दाउदले गलत प्रकारले लिँदैन। उसले भन्छ, त लडाइँ हेर्न मात्र आएको दाउदले भने, मैले अहिलेसम्म के गरेको छु र, मैले बोल्न पनि नहुने। लेन्स त कस्तो नम्र प्रकारले त्यहाँ उत्तर दिएको छ, मैले केही पनि गरेको छैन, मैले केही पनि गरेको छैन भन्न खोजेको चाहिँ अहिले मेरो आत्मिक लडाइँ सुरु भएकै छैन, मेरो लडाइँ त सुरु भएकै छैन, मैले गर्न पर्ने कर्तव्य मैले गरेकै छैन, अहिले त मैले केही पनि गरेको छैन। त्यही भएर चाहिँ उसले यसरी भन्छ, मैले बोल्न पनि नहुने। त्यसपछि अझै पनि त्यो गालीलाई लिएर ऊ डर र भयभीत भएर साइड लागेको छैन दाउद। त्यो गालीलाई पनि वास्ता नगरेर, त्यो गालीलाई पनि त्यसले चाहिँ प्रवाह नगरेर उसले गर्न पर्ने त्यो कर्तव्यपट्टि अगाडि बढिरहेको छ। प्रियहरू, ध्यान दिएर सुन्नुहोस्, जब तपाईँलाई कसैले गाली गर्छ, जब तपाईँलाई कसैले चाहिँ रिजेक्ट गर्छ, जब तपाईँको विरुद्धमा मानिसहरू बोल्छन्, तपाईँ आफ्नो कर्तव्य बिर्सिनुहुन्छ। धेरै पटक तपाईँ आफ्नै परिवारभित्र आफ्नै सायद श्रीमती होला, सायद श्रीमान हुन्छन् होला, सायद छोराछोरी छन्, चाहे बाबुआमा छन्, सायद आफ्नो मण्डलीभित्र आफ्नो अगुवाहरू हुनुहुन्छ होला, सायद पास्टर हुनुहुन्छ, तपाईँ विश्व जब गाली गर्छ नि मान्छेले तपाईँलाई, तपाईँले केही पनि गर्नुहुन्न, तपाईँले आफ्नो कर्तव्य पुरा गर्न छोडिदिनुहुन्छ। ल म गर्दिनँ, तै गर भनेर चाहिँ तपाईँ र हामी साइड लाग्छौँ। ध्यान दिएर सुन्नु होला, हामी धेरै पटक जब मान्छेले हामीलाई गाली गर्छ, जब मान्छेले हामीलाई भित्रपट्टिको अभिषेकलाई बुझ्दैन, जब परमेश्वरको उपस्थितिमा हामी छौँ, हामी अभिषिक्त व्यक्ति भएका हौँ भन्ने कुरालाई बुझ्दैन मान्छेले। अनि जब मान्छेले गाली गर्छ, जब मान्छेले तपाईँलाई चाहिँदो नचाहिँदो कुराहरू गर्छ, अनि त्यतिखेर रिसमा आएर तपाईँले के भन्नुहुन्छ, ल तै गर, म छोड्छु, म गर्दिनँ, हामी साइड लाग्छौँ। तर दाउदले त्यसो गरेको छैन। प्रियहरू, आफ्नो दाजुलाई केही पनि भनेको छैन, मैले केही पनि गरेको छैन अहिलेसम्म, म बोल्न पनि नहुने भनेर भनेको छ, यति मात्रै। तर त्यो दाउद त्यहीँनिर नअड्केर त्यो अगाडि बढ्छ, अनि अगाडि बढ्छ। अब यो त्यो के भन्छ, विरोधी त्यो गोलियतको विषयमा उसले अझै सुन्छ, अब अझै सुन्छ, अझै कुराहरू गर्छ, अनि त्यसपछि अन्तिममा त्यो लडाइँको निम्ति जान्छ। हालेलुया, ताली बजाएर फेरि अघि ताली आयो। तपाईँले मलाई गाली गर्न सक्नुहुन्छ, आज ताली चाहिँ नबजाउनु। आज चाहिँ डेभिड जेम्सलाई गाली गरे हुन्छ, गाली गरे हुन्छ। अब कुन चाहिँ विषय लिएर गाली गर्नुहुन्छ तपाईँ आफै सोच्नु होला पछि। दाउदलाई गाली गरेको विषय चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ लडाइँको विषय लिएर कुराहरू छ, उसले बोलेको कुराहरूलाई लिएर गाली गरेको छ। ऊ सानो छ तर ठुलो कुरा बोलेको छ। हेर्नुहोस् है प्रियहरू, जब हामीलाई मानिसहरूले हाम्रो क्षमतादेखि बाहिरको कुरा हामी गर्छौँ नि, जब क्षमतादेखि बाहिरको कुराहरू हामीले बोल्छौँ र हामीले गर्छौँ भनेदेखि प्रियहरू, मानिसहरू रिसाउँछन्, मानिसहरूलाई पत्यार लाग्दैन, मानिसहरूलाई ट्रस्ट लाग्दैन, हामी गाली गर्छन्। हामी धेरै पटक बाउ आमाले छोराछोरीलाई गाली गर्छन्, सानो कुराहरू गर्न थाल्यो भने, ठुल्ठुलो कुरा छोराछोरीले गर्न थाल्यो भने, चुप लाग, तँ गर्न सक्दैनस्, त सानै होस्,
त सानै होस्, त सानै छस्, त केही पनि गर्न सक्दैनस् भनेर गाली गर्छ। आमा बाउले आफ्नो छोराछोरीलाई, प्रियहरू ध्यान दिनु होला, तपाईँको छोराछोरीको जीवनमा पनि परमेश्वरको उपस्थिति, परमेश्वरको वचन र अभिषेक कति छ भन्ने कुरालाई ध्यान दिनुपर्छ, उसलाई आदर गर्नुपर्छ, उसलाई उत्साह दिनुपर्ने हुन्छ। त्यहाँनिर ठुलो दाइ त्यो एलियाबले सुन्दै हुनुहुन्छ, ठुलो दाजु एलियाबले आफ्नो भाइलाई त्यहाँनिर उत्साह दिनुभन्दा अगाडि अथवा त्यसको पक्षमा उसले गाली गर्छ। उसले सोच्छ कि यो मेरो भाइले सक्दैन यो लडाइँ लड्नलाई, उसले सोच्छ कि यो लडाइँ ठुलो व्यक्तिहरूबाट सुरु हुन्छ, उसले सोच्छ कि यो लडाइँ त साउलले गर्नुपर्ने, यो लडाइँ त साउलले गर्नुपर्ने हो, हामीले होइन भनेर भन्ने कुराहरू गर्छ। प्रियहरू त्यो सोचेर उसले त्यस्तो गर्छ। प्रियहरू ध्यान दिएर सुन्नु होला, हामीसँग एकजना राजा हुनुहुन्छ, उहाँ राजाहरूको पनि राजा हुनुहुन्छ, तर पनि उहाँ हामीसँग हुनुहुन्छ। यतिखेर साउल चाहिँ दाउदले लडाइँ गर्दाखेरि साउलले साथ दिएको छैन। ध्यान दिनु होला, उसले आफ्नो हतियार मात्रै दिएको छ, उसले आफ्नो हतियार मात्रै दिएको छ, आफ्नो त्यो झिलमहरू दिएको छ, लगाउने कपडाहरू दिएको छ, तर त्यो पनि मन पर्दैन दाउदलाई अनि ऊ आफ्नो तरिकाले लडाइँ गर्न जान्छ। त्यतिखेर चाहिँ राजाले पनि साथ दिन्न त्यहाँनिर। ओ ल दाउद, ल ठिक छ, अब म सब सेनाहरूलाई तयार गर्छु, तिम्रो हौसलामा म हौसला बढाउँछु, म तिमी एक्लो छैनौ, तिमीलाई म साथ दिन्छु भन्दैन, दाउदलाई एक्लै छोडिदिन्छ। ध्यान दिनुहोस् प्रियहरू, जब तपाईँ र म आत्मिक युद्धमा अगाडि बढ्नु छ भने हामीलाई कसैले पनि साथ दिन्न, कसैले पनि साथ दिन्न। एउटा व्यक्तिले, राजाहरूको राजाले साथ दिनुहुन्छ, उहाँ चाहिँ जहिले पनि हामीसँग हुनुहुन्छ। अब चाहिँ परमेश्वर येशू ख्रीष्टलाई तपाईँले ताली बजाउन सक्नुहुन्छ। प्रियहरू ध्यान दिनुहोस्, धेरै पटक आत्मिक क्षेत्रमा पनि तपाईँले युद्ध गर्दै गर्दाखेरि सायद तपाईँ एक्लै हुनुहुन्छ होला, सायद तपाईँ यहाँनिर कति श्रीमतीहरू हुनुहुन्छ, कति आमाहरू हुनुहुन्छ, आत्मिक युद्ध लड्दै हुनुहुन्छ आफ्नो छोराको निम्ति, आफ्नो छोरीको निम्ति, आफ्नो परिवारको निम्ति आत्मिक युद्ध लड्दै हुनुहुन्छ। तपाईँको नजिकको व्यक्तिले तपाईँलाई बुझ्दैन, तपाईँलाई एक्लै बनाउँछ, तपाईँलाई साथ दिँदैन। तपाईँले आफ्नो तरिका अपनाउनु पर्छ येशूको नाउँमा। हालेलुया। ओ तपाईँले एउटा तरिका अपनाउनु पर्छ। तपाईँलाई मानिसहरूले त्यो एलियाबले आफ्नो दाजुले गाली गरेको छ, त्यहाँ गाली लिएर ऊ पछि परेको छैन। लन त ठिकै छ, म चाहिँ भेडा कोठाला हुँ, ओ म फर्केर जान्छु, ल तपाईँ लडाइँ लड्न आउनुभएको, तपाईँ लड्नुहोस्, तपाईँ लडाइँ लड्न आउनु भएको थियो नि, ल अब तपाईँ लड्नुहोस्, म छोडिदिन्छु भनेर त्यो व्यक्ति त्यहाँबाट जाँदैन, रणभूमिको मैदानबाट जाँदैन। मण्डली ध्यान दिनुहोस्, जब तपाईँ रणभूमिको ठाउँबाट दायाँ देब्रे जानुहुन्छ, तपाईँले कहिले पनि विजय देख्न सक्नुहुन्न। ध्यान दिनुहोस् प्रियहरू, तपाईँ र म भएको भए दाउदलाई जब गाली हुन्थ्यो, जब गाली भएको थियो आफ्नो दाइले, औ त्यहाँ पिट्छ होला, त्यहाँ गाली गर्छ होला, त्यहाँ दुनियाँ कुराहरू भन्छ, त दुष्ट हृदय भएको, म तँलाई चिन्छु, त घमण्डी भनेर त्यस्तो गाली गर्दाखेरि, ओ तपाईँ र म भएको भए, जवानहरू ध्यान दिएर सुन्नुहोस्, जवानहरूलाई चाहिँ प्राय आमा बाउले गाली गर्ने बित्तिकै घरै छोडेर जान्छ। ध्यान दिएर सुन्नुहोस्, जवानी छोराछोरीहरू अलिकति गाली गर्ने बित्तिकै घर छोडिदिन्छ, ओ मण्डली छोडिदिन्छ, पढाइ छोडिदिन्छ, प्रार्थना छोडिदिन्छ, सम्पूर्ण बाइबल पढ्न छोडिदिन्छ। अलिकति गाली पास्टर बाउले के गर्नु भएको होस्, अलिकति पास्टर बाउले अलिकति त्यो पेज त्यो ढिलो भएको नटलाई टाइट गर्ने बित्तिकै जवानी सायद लागिहाल्छ, अलिकति केही भन्ने बित्तिकै उसले छोडिदिइहाल्छ आफ्नो तरिकाले। तर यहाँनिर दाउद जो जवान व्यक्ति थियो, उसले लडाइँको रणभूमि छोडेको छैन। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ मण्डली। हालेलुया। जवान दाउदले छोडेको छैन, उसको अभिषेकले त्यो कुरा गर्न दिएको छैन, उसको अभिषेकले त्यो कुरा गर्न दिएको छैन, रणभूमिको ठाउँलाई उसले छोड्न सकेको छैन। यो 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 दैत्य, यो चाहिँ के भन्छ, यो गोलियत, यो परमेश्वरको यो बेखच्ने भन्ने शब्द उसले गरेको छ, यो यसको दशा एकदम दयनीय हुन्छ भनेर उसले बोल्न थाल्छ। उसँग भएको अभिषेक बढ्न थाल्छ। उसले गालीलाई सुनेको छैन, उसले गालीलाई सुनेको छैन। तपाईँलाई थाहा छ अर्को कुरो, अर्को व्यक्तिले पनि गाली गर्छ, तपाईँलाई थाहा छ अर्को व्यक्तिले पनि गाली गर्छ, त्यो व्यक्तिले गालीको साथै श्राप दिन्छ, त्यसले चाहिँ त्यो हो, त्यो
गोलियत स्वयंले दाउदलाई चाहिँ भन्छ म तेरो मसु छोराछोरीलाई खुवाउँछु यस्तो उस्तो भनेर श्राप छ प्रियहरू, श्राप छ। बाइबलले भन्छ लुकाको पुस्तक 10 अध्यायको 16 पदमा त्यहाँनिर त्यहाँनिर यसरी 10 को 16 पद म यहाँहरूको लागि म छिट्टैमा पढिदिन्छु, यहाँ तपाईँले खोल्नु पर्दैन। 10 को 16 पद यहाँनिर यसरी छ, प्रभु येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, 16 पदमा यसरी छ, अनि जसले तिमीहरूका कुरा सुन्छ त्यसले मेरो कुरा सुन्छ, जसले तिमीहरूलाई अस्वीकार गर्छ, 10 को लुकाको पुस्तक 10 को 16 पद, अस्वीकार गर्छ त्यसले मलाई अस्वीकार गर्छ, जसले मलाई अस्वीकार गर्छ त्यसले मलाई पठाउनेलाई पनि अस्वीकार गर्छ। यहाँनिर प्रियहरू स्वीकार र अस्वीकारका कुराहरू छन्। प्रियहरू हामीलाई मानिसहरूले स्वीकार गर्दैन, अनि यस्तो डरलाग्दो कुरो छ प्रियहरू, यस्तो डरलाग्दो छ। हामीले प्रभुलाई स्वीकार गरेका छौँ भने हामीले अरू व्यक्तिहरूलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। हालेलुया। यदि तपाईँले अरूलाई स्वीकार गर्नु भएन भने, हेर्नुहोस् त आफ्नै दाजुले एलियाबले आफ्नो भाइलाई स्वीकार गरेको छैन, त्यहाँ गाली गरेको छ, त्यहाँनिर उसलाई चाहिँ एकदम नै उसको भावनामा उसको शरीरमा उसले चोट पुर्याएको छ, अनि त्यहाँनिर गाली गरेर उसलाई चाहिँ एकदम नीच बनाएको छ। त्यतिखेर आफ्नो दाजुले आफ्नो भाइलाई स्वीकार गर्दैन, त्यसले इन्कार गर्छ। यहाँनिर प्रियहरू हामीलाई ताली बजाउनेले मात्रै हामीलाई स्वीकार गर्ने होइन, हामीलाई गाली गर्नेले पनि हामीलाई स्वीकार गरिरहेको हुन्छ कति पटक। अब म भन्छु गाली गर्ने व्यक्ति चाहिँ को हो? गाली गर्ने व्यक्ति आफ्नो दाइ छ, तर त्यही दाइले पछि गएर त्यो दाउदलाई स्वीकार गरिरहेको हुन्छ। हालेलुया। त्यही गाली गर्ने व्यक्तिले आफ्नो भाइलाई स्वीकार गर्छ। त्यहाँनिर प्रभुको महिमा भइरहेको हुन्छ पछि गएर। प्रियहरू ध्यान दिनुहोस्, एउटा कुरा महत्त्वपूर्ण छ, हामीले अघि हेरिरहेका थियौँ, त्यहाँनिर यो साउलको विरुद्धमा त्यहाँनिर मानिसहरूले पछि गएर उनीहरूले चाहिँ के हुन्छ भनेर भन्दाखेरि, अनि यो साउलको विरुद्धमा मानिसहरूले षड्यन्त्र रच्छन्, अनि यो साउललाई मानिसहरूले भन्छन् यो व्यक्ति ठिक छैन, अनि त्यसपछि उसको हृदय एकदम नै चकनाचुर हुन्छ यो साउलको, अनि यो साउलको हृदय चकनाचुर भइसकेपछि साउलले दाउद प्रति डाह गर्न थाल्छ, उसले योजना बनाउन थाल्छ, उसलाई मार्न थाल्छ। प्रियहरू राजा यो संसारको राजा त्यतिखेर पनि साथ दिएन, अनि त्यो लडाईँको लागि पनि साथ दिएन। जब दाउदले लडाईँलाई जित्छ उसले त्यो के भन्छ गोलियतमाथि ऊ विजय जब हुन्छ, अनि मानिसहरूले भन्छन् त्यहाँनिर एउटा शब्द छ, त्यो शब्दले त्यो साउलको हृदयलाई चकनाचुर पार्छ। अनि त्यो चकनाचुर कसरी हुन्छ भनेर भन्दै 18 अध्यायको 8 पदमा साउल साह्रै रिसाए र ती शब्दहरूले तिनलाई चोट लाग्यो। तिनले भने दाउदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं मात्र। अब तिनलाई राजा तुल्याउन मात्र बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न थाले। ध्यान दिनुहोस् प्रियहरू, आज तपाईँको जीवनमा तपाईँको उन्नति देखेर, तपाईँको आत्मिक उन्नति देखेर, तपाईँको हरेक उन्नति देखेर आज तपाईँसँगै भएको व्यक्तिले डाहाको नजरले आज तपाईँलाई हेरिरहेको हुनसक्छ, डाहाको नजरले तपाईँलाई हेरिरहेको हुनसक्छ। तर असल कुरो र एकदम महत्त्वपूर्ण कुरो, दाउदले कहिले पनि आफ्नो त्यो राजा साउललाई डाहाको नजरले हेर्दैन, उसले अभिषेकको नजरले हेर्छ, प्रेमको नजरले हेर्छ। हालेलुया। किनकि त्यो अभिषिक्त भएको व्यक्ति हो। यदि तपाईँ आज अभिषिक्त हुनुहुन्छ भने, आज तपाईँले आज अभिषेक खोजिरहनु भएको छ भने, आज तपाईँको अभिषेकले मानिसहरूलाई गाली होइन, मानिसहरूलाई ताली जहिले पनि दिन्छ, जहिले पनि उत्साह दिन्छ, अनि जहिले पनि मानिसहरूलाई तपाईँले स्वीकार गर्नुहुन्छ अनि तपाईँले इन्कार गर्नुहुन्न। किनकि हामीले परमेश्वरलाई जब हामीले स्वीकार गरेका छौँ त्यस्तै बेला त्यही समय त्यसरी नै हामीले अरू व्यक्तिहरूलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। अनि यहाँनिर पहिलो पत्रुसको पुस्तक तपाईँले 2 को 4 पदमा त्यहाँनिर हेर्नुभयो भने त्यहाँनिर एउटा मजाको कुरो चाहिँ एउटा त्यहाँनिर छ, त्यो एकदम असल छ। अनि त्यो कुरो चाहिँ म भनेर हामी आज परमेश्वरको यो वचनको सेवकाईलाई हामी बन्द गर्नेछौँ। अनि यहाँनिर यसरी भनेको छ 4 पदमा, 2 को 4 पदमा, वहाँ कहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ,
मानिसहरूबाट इन्कार हुनु भएको। ध्यान दिनुहोस् फेरि, हाम्रो परमेश्वर स्वयं येशू ख्रीष्ट स्वयं मानिसहरूबाट इन्कार भएको छ। उहाँले कहिले पनि वाह वाह पाउनु भएन, उहाँले ताली पाउनु भएन यस संसारमा। कतिले दिए होलान् तर धेरैले त्यस्तो गरेनन्। अनि उहाँ चाहिँ मानिसहरूबाट इन्कार हुनु भएको, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको। ध्यान दिनुहोस्, कसको नजरमा? परमेश्वरको नजरमा नम्बर 1 उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। अब हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन सक्छौँ। मानिसहरूको अगाडि हामी बहुमूल्य नहौला, हामी तुच्छ हौला, हामी घमण्डी हौला, हामी दुष्ट हृदयको भएको मानिसहरूलाई होला अथवा जे होला, तर परमेश्वरको अगाडि चाहिँ हामी चुनिएको र बहुमूल्य व्यक्तिहरू छौँ। हामी यही कुरालाई लिएर हामी उत्साह मनाउनु पर्छ, हामी आनन्दित हुनुपर्छ, हामी के भन्छ, हामी धेरै ठुलो उत्साहित हुनुपर्छ। प्रियहरू, यहाँनिर आज तपाईँले मानिसहरूबाट ताली चाहनुहुन्छ या अथवा गाली? प्रभु येशू ख्रीष्टले त ताली चाहनु भएन यो संसारमा आउँदाखेरि। उहाँलाई त मानिसहरूले क्रुससम्मै थुकिरहेका थिए, क्रुसको मृत्युसम्मै थुके। प्रभु येशू ख्रीष्टले त यो संसारको जीवनमा तपाईँ र मेरो निम्ति उहाँले इन्कारलाई सहनु भयो। प्रभु येशू ख्रीष्ट, लुकाको पुस्तक 2 अध्यायमा पनि तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि नै त्यो पौवामा पनि ठाउँ थिएन। उहाँ मानिसहरूको उसबाट नै उहाँ इन्कारिनु भयो। उहाँहरूको लागि ठाउँ थिएन। प्रियहरू, प्रभु येशू यस संसारमा आउँदै गर्दाखेरि, यस संसारमा उहाँ जन्मिँदाखेरिको दिनमै उहाँको लागि ठाउँ थिएन। यसको मतलब इन्कार भएको थियो। त्यतिखेर त्यो युसुफलाई, त्यतिखेर मरियमलाई, हरेक त्यहाँनिर चाहिँ त्यो बेथलेहेममा त्यहाँ जाँदै गर्दाखेरि, त्यो नाम लेखाउँदाखेरि त्यो ठाउँमा, जुन ठाउँमा उहाँहरू जानुभयो त्यो ठाउँमा उहाँ इन्कारिनु भयो। प्रभु येशू ख्रीष्ट उहाँ जहाँ जन्मिनु भयो उहाँ त्यस ठाउँमा इन्कारिनु भयो। तपाईँ आफ्नो परिवारमा इन्कारिनु हुनु भएको छ होला, तपाईँ आफ्नो दाम्पत्य जीवनमा तपाईँलाई इन्कार भएको छ होला, तपाईँको सायद मण्डलीमा इन्कारिनु भएको छ तपाईँ। तर एउटा कुरा याद राखौँ प्रियहरू, तपाईँ परमेश्वरको दृष्टिमा बहुमूल्य हुनुहुन्छ। हालेलुया। यहाँनिर यही कुराहरू चाहिँ म राख्न चाहन्छु। यहाँनिर यसरी छ, तपाईँ बहुमूल्य हुनुहुन्छ। यो कुरा कहिल्यै पनि नबिर्सिनुहोस्, किनकि तपाईँको अभिषेकले, तपाईँको त्यो गुलाहटले तपाईँ परमेश्वरको नजरमा बहुमूल्य हुनुहुन्छ। सायद कोही व्यक्तिको नजरमा तपाईँ बहुमूल्य नहोला, जसरी त्यो ठुलो दाजुको नजरमा भाइ बहुमूल्य भएन। हुन त कहिले पनि सानाहरू ठुलाहरूको अगाडि बहुमूल्य हुँदैन, खालि ठुलाहरू चाहिँ सानाहरूको अगाडि चाहिँ बहुमूल्य हुनुपर्छ। तर आफ्नो दाजुको अगाडि भाइ बहुमूल्य भएन, किनकि दाजुले त्यो अभिषेकलाई देखेन, बुझेन, चिनेन। प्रियहरू, आज तपाईँको जीवनमा कस्तो, तपाईँको अवस्था कस्तो छ? तपाईँले मानिसहरूबाट ताली पाउने हो कि अथवा मानिसहरूबाट गाली? हामी त मानिसबाटै ताली चाहन्छौँ, हामी मानिसहरूबाट ताली चाहन्छौँ, मानिसहरूबाट गाली चाहँदैनौँ। तर प्रभु येशू यस संसारमा आउँदाखेरि उहाँले कहिल्यै पनि ताली चाहनु भएन। उहाँले इन्कारका कुराहरूलाई पनि उहाँले रोज्नु भयो, उहाँले त्यो गालीलाई रोज्नु भयो, थुकाइलाई रोज्नु भयो, सम्पूर्ण कुरालाई रोज्नु भयो। आज तपाईँ र मेरो अवस्था कस्तो छ फेरि? तपाईँ र मेरो अभिषेक र तपाईँ र मेरो चुनावट र बुलावटले, तपाईँ र मेरो परमेश्वरसँगको उपस्थितिमा हामी आज के खोजिरहेका छौँ? कसैले आज हामीलाई चाहिँ केही नभनिदियोस् त, एउटा सानो कुरो, एउटा सानो कुरो, तेरो कपाल बनाएको हेयरस्टाइल मन परेन भन्ने बित्तिकै के को ताली हो? एउटा सानो कुरा मान्छेले कसैले भनिदियोस्, तेरो कपडा लगाएको मन पर्दैन, तँ बोलेको मन पर्दैन, तैँले गाएको मन पर्दैन, तैँले प्रचार गरेको मन पर्दैन, तैँले गिटार बजाएको मन पर्दैन, ओ तैँले खाना पकाएको मन पर्दैन, श्रीमतीलाई सानो कुराहरू होस्, तैँले चाहिँ के भन्छ नुन हाल्नै जान्दिनस्, तैँले तरकारीमा के भन्छ मसला हाल्नै जान्दिनस् भनेर चाहिँ भनिदियो भने त्यति भए पुग्यो श्रीमतीहरूलाई। अन्त ध्यान दिनुहोस् प्रियहरू, मैले यस्तो कुराहरू एकदमै साधारण रूपले मैले एउटा एकदम नै व्यवहारिक कुराहरू गर्दैछु। हामीलाई मानिसहरूले साना साना कुराहरू भन्यो भने हामी धेरै डिस्करेज हुन्छौँ, हामीलाई मन दुख्छ, हामीलाई मुटु दुख्छ, अनि हामीले ठुलो निर्णय लिन्छौँ। मैले अघि भने ठुलो निर्णय लिन्छौँ। कतिले सायद श्रीमतीलाई डिभोर्स दिन्छ, श्रीमानलाई डिभोर्स दिन्छ, छोराछोरी छोडिदिन्छ, बाबुआमा छोडिदिन्छ, मण्डली छोडिदिन्छ, प्रभुलाई छोडिदिन्छ, सम्पूर्ण कुरा छोडिदिन्छ। उसलाई केही पनि मन पर्दैन, किनकि उसलाई ताली भएन, गाली भयो। आज तपाईँ र मेरो अवस्था कस्तो छ? आज हामीलाई ताली खोजेको हो भने प्रियहरू, हाम्रो यस संसारको जीवन
परमेश्वरसँगको सम्बन्ध धेरै दिन टिक्दैन, जसरी साउलको टिकेन। तर पछि गएर दाउदले पनि त्यहाँ गल्ती गर्छ, तर पछि गएर उसले पस्ताव गर्छ, तर साउलले कहिले पनि पस्ताव गर्दैन। त्यहाँनिर सुन्नुहोस् प्रियहरू, आज हामीले मानिसहरूबाट हामीले ताली इच्छा गरिरहन्छौँ कि, अथवा हामीलाई गाली पनि सहेर, प्रभुको उपस्थितिमा इन्कारलाई पनि सहेर, ओ त्यो रिजेक्सनलाई, त्यो हेला, त्यो कुटाइ पिटाइ थुकाइ, हेला भन्ने शब्द तपाईँले बुझ्नु होला, कहिले पनि केही कुरा गर्दाखेरि पनि जस नपाउने, केही गर्दाखेरि पनि हामीलाई उत्साह नमिल्ने। आज त्यो बाटोबाट तपाईँ भएर गइरहनु भएको छ भने, आज प्रभुको वचनले यसरी भन्छ, पहिलो पत्रुसको 2:4 पद अनुसार, प्रभुको दृष्टिमा, परमेश्वरको दृष्टिमा तपाईँ बहुमूल्य हुनुहुन्छ। हालेलुया, हालेलुया। मानिसहरूको अगाडि नहोला, मण्डलीको अगाडि नहोला, परिवारको अगाडि नहोला, तर प्रभुको दृष्टिमा तपाईको परमेश्वर जसले तपाईलाई अभिषेक गर्नुभयो, जसले शक्ति र सामर्थ्य र बल दिनुभयो, उहाँको दृष्टिमा तपाईँ बहुमूल्य हुनुहुन्छ। परमेश्वरको दृष्टिमा तपाईँ एकदमै पहिलो व्यक्ति हुनुहुन्छ। अनि यो कुराहरू छोडेर म यहाँलाई बिदा गर्न चाहन्छु। तपाईँ र तपाईँको मण्डली र तपाईँको सेवकाईमा प्रभुले आशिष दिनुभएको होस्। प्रियहरू, आज हामी गालीको लागि तयारी छौँ कि अथवा तालीको लागि हामी तयारी छौँ? आज तपाईँलाई मान्छेले ताली नबजाउला, तर गालीको लागि पनि तपाईँ तयारी हुनुहोस्। जुन कुराहरू हामीलाई मन पर्दैन, जुन कुराहरू हामीलाई इच्छा लाग्दैन, जुन कुराहरू हामीले कहिले सोचेकै हुँदैनौँ, हामीलाई गाली कसैबाट पनि सुन्नु छैन है, कसैबाट पनि सुन्नु छैन। तपाईँ काममा जानुहुन्छ, सायद तपाईँको काममा सुपरभाइजरले गाली गर्ला, आफ्नै साथीहरूले गाली गर्ला, मन नपराउला, तर ठिक छ, दाउदले जस्तै भन्नुपर्छ कि मैले केही पनि गरेको छैन, मैले बोलेको पनि मैले केही पनि गरेको छैन। त्यो गालीलाई ध्यान नदिएर परमेश्वरले दिनुभएको अभिषेकलाई लिएर, आफ्नो कर्तव्यलाई लिएर, कर्तव्यलाई बुझेर अगाडि बढ्नुपर्छ। तपाईँको अभिषेकले, परमेश्वरको अभिषेकले तपाईँको, परमेश्वरले तपाईँलाई दिनुभएको कर्तव्य पुरा गर्नको लागि शक्ति र बल ताकत दिन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। परमेश्वरले जसरी दाउदलाई अभिषेक गर्नुभयो, त्यो आत्मिक लडाईँको निम्ति तयार गर्दै हुनुहुन्थ्यो, तर त्यो आत्मिक लडाईँ लड्नको निम्ति दाउदलाई गालीले रोकेन। हालेलुया, गालीले रोकेन। तपाईलाई संसारको गालीले रोक्नु हुँदैन। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। जय मसीह।